पेरिडिक तालिकामा धातु र अर्धधातुको स्थान पेरियोडिक तालिकामा धातु अधातु र अर्ध धातुको स्थान हामीले अघि चर्चा गरे भाउजि तालिकाको पहिलो समूह दोस्रो समूह र तेस्रो समूहमा धातुहरू पर्दछन् त्यस्तै गरी यो धातुहरू भएको स्थान हो त्यस्तै गरी पाँचौँ छै छौँ र सातौँ समूहमा अधातु पर्दछन् यसलाई नयाँ पेरिडिक तालिकामा हामीले पन्ध्रौँ सोह्रौँ र सत्रौँ भनेर पनि पढ्नु परेको छ यो हामीले पढेका छौँ पन्ध्रौँ सोह्र सत्र भने पनि भयो पाँच छ सात भनेर भन्दा पनि भयो भाइ बहिनीहरू यसरी अब हामीले यहाँ के देखिराखेका छौँ भने धातुलाई पहिलो दोस्रो र तेस्रो स्थानमा राखिएको छ भने अधातुलाई पाँचौँ र छैठौँ र सातौँ स्थानमा राखिएको छ अब अर्ध धातु तपाईँहरूले नै अनुमान गर्नुहोस् कहाँ होला त अर्धधातुले अर्ध धातु भनेको कस्तो केलाई भनिन्छ भाइ बहिनीहरू अर्धधातु भनेको तपाईँहरूले भन्न सक्नुहुन्छ कसलाई भनिन्छ अर्धधातु अर्धधातु भनेको धातुको पनि गुण भएको र अधातुको पनि गुण भएको अर्थात् धातु र अधातुको दुवैको गुण भएको तत्त्वहरू नै अर्धधातु हो यसरी धातु र अधातुको गुण भएकोलाई अर्धधातु भनिन्छ अर्थात् यो पेरिडिक तालिकाको बिचमा पर्दछ र यो भनेको अर्धधातु पेरिडिक तालिकाको बिचमा पर्दछ यसमा हामीले सिलिकन जर्मेनियम आदि पदार्थहरू सिलिकन सिलिकन जर्मेनियम आदि तत्त्वहरू यसमा पर्दछन् हामीलाई अब यो कुरा प्रष्ट भयो पर्यटक तालिकामा धातु अर्धधातु अधातु कुन कुन स्थानमा रहँदो रहेछ भन्ने कुरा भाइ बहिनीहरू त्यसै गरी अब हामी दैनिक केही उपयोगी धातु अधातुको बारेमा यहाँ हामी चर्चा गर्न गइरहेका छौँ केही उपयोगी धातुको बारेमा पहिले कुरा गरौँ केही उपयोगी धातुहरूको कुरा गर्दा सर्वप्रथम सुन चाँदी त्यसपछि क्रमशः चाँदीपछि तामा फलाम आदिको कुरा गर्नुपर्ने हुन्छ र यसरी हामीले आफ्नो दैनिक जीवनमा प्रयोग गर्दै आइरहेका धातुहरूको बारेमा विशेष गरी यो कक्षामा हामी चर्चा गर्नेछौँ र सबैभन्दा पहिले सुन सुन प्रकृतिमा कुनै अन्य पदार्थसँग नमिसिकन बालुवामा रहेको पाइन्छ विशेष गरी सुनको प्रशोधन गर्दाखेरि बालुवालाई चालेर अथवा छानेर त्यसबाट सुन निकाल्ने गरिन्छ र यहाँ बलौटे माटोबाट सुन निकालिएको नेपालमा पनि कति उदाहरणहरू छ कतिपय ढुङ्गाहरूमा ससाना ढुङ्गा ठुला ढुङ्गाहरूको बिचको भागमा पनि सुन रहेको पाइन्छ भाइ बहिनीहरू यसरी सुनको कुरा गर्दाखेरि यसका यो पहेँलो टलक भएको हुन्छ सुनका गुणहरू सुनका गुणहरू सुन, गुण सुन, गुण सुन पहेँलो टलक भएको पदार्थ हो यो पहेँलो रङको हुन्छ यो ताप र विद्युतको सुचालक हो यसमा हामीले सुनका गुणहरूमा यो पहेँलो टलक दार धातु हो अब यो ताप र विद्युतको सुचालक हो त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू हामीले यो निष्क्रिय धातु रहेको छ अर्थात् यसले कुनै अन्य पदार्थसँग रासायनिक प्रतिक्रिया गर्दैन सामान्यतया र त्यस्तै गरी यसमा हावा र पानीले पनि कुनै प्रकारको रासायनिक प्रतिक्रिया गर्दैन अर्थात् हावा जसो फलाम पानीको उपस्थितिमा हावासँग रासायनिक प्रतिक्रिया प्रतिक्रियाहरू फेरस अक्साइड बनाउने गर्दछ फलाममा खिया लाग्ने भनेको त्यही नै हो भाइ बहिनीहरू र यसले साधारण अम्लसँग पनि प्रतिक्रिया गर्दैन यो निष्क्रिय धातु हो यो निष्क्रिय धातु हो यसले साधारणतया अम्लसँग अम्लसँग रासायनिक प्रतिक्रिया गर्दैन रासा प्रतिक्रिया प्रतिक्रिया गर्दैन र हावा र पानीसँग पनि यसले प्रतिक्रिया गर्दैन यो यसले यसले हावा र पानीसँग रासायनिक प्रतिक्रिया गर्दैन रासा प्रतिक्रिया गर्दैन त्यस्तै गरी अब सुनको उपयोगिता अर्को हाम्रो टपिक उपयोगिता जस्तो गहना बनाउनको लागि यसको प्रयोग गरिन्छ त्यस्तै गरी सिक्का मूर्ति बनाउनको लागि र औषधि बनाउनको लागि पनि यसको प्रयोग गरिन्छ सुनको उपयोगिता यसलाई सुनको सिक्का बनाउन सिक्का मूर्ति बनाउनको लागि प्रयोग गरिन्छ बनाउन प्रयोग गरिन्छ त्यस्तै गरी गहनाहरू बनाउन प्रयोग गरिन्छ त्यस्तै गरी गहनाहरूका साथसाथै साथै गरी औषधि बनाउनको लागि औषधि बनाउनको लागि लागि प्रयोग गरिन्छ सुनको उपयोग भाइ बहिनीहरू हामीले यो र यो धातु अन्तर्गत हामीले सुनका बारेमा हामीले केही अध्ययन गऱ्यौँ सुन हामी बालुवाबाट र बलौटी माटोबाट प्राप्त गर्न सक्छौँ र कतिपय ढुङ्गाहरूमा बिचको भागमा रहेको पनि पाइन्छ नेपालकै काली गण्डकी क्षेत्रमा पनि सुन रहेको पाइन्छ विभिन्न जातिहरू सुन बोटे भनेका जातिहरू वर्षको केही समय सुन कलेक्सन गर्नको लागि सुन सङ्कलन गर्नको लागि बालुवा छान्ने काममा त्यो भेकतिर लागेका हुन्छन् र उनीहरूले केही न केही मात्रामा सुन कलेक्सन गरेर आजको दिनमा पनि ल्याएको हामीले थाहा पाएका छौँ त्यसै गरी अर्को छ चाँदी यसलाई अर्जेन्टाइट पनि भनिन्छ किनभने यो प्रकृतिमा धाउको रूपमा पाइन्छ र सबैभन्दा बढी मात्रामा चाँदी उत्पादन गर्न सकिने धाउको नाम अर्जेन्टाइट हो र धाउ भन्ने शब्द तपाईँहरूलाई भाइ बहिनीहरू नयाँ शब्द हो धाउ भनेको प्रकृतिमा अन्य पदार्थसँग मिलेर रहेका पदार्थहरू अथवा धातुहरू भन्ने बुझ्नु पर्दछ चा। जस्तै चाँदी अरू पदार्थसँग मिलेर रहेको हुन्छ शुद्ध रूपमा प्रकृतिमा सुन मात्रै पाइन्छ धातुहरूमा र अरू धाउको रूपमा मिश्रित अवस्थाको रूपमा पाइने भएको हुनाले त्यसलाई प्रकृतिमा पाइने जुन अवस्थामा पाइन्छ धातुहरूको जुन प्रकृतिमा पाइने अवस्था छ त्यसैलाई धाउ भनेर भनिन्छ यसरी अशुद्ध अवस्थामा प्रकृतिमा धाउहरू पाइन्छ भने त्यो अशुद्ध अवस्थाको प्रकृतिमा पाइने धातुलाई धाउ भनेर हामी भन्दछौँ र अर्जेन्टाइटबाट चाँदीको प्रशोधन गर्ने गरिन्छ भाइ बहिनीहरू अर्जेन्टाइटलाई यसको मुख्य चाँदीको स्रोतको रूपमा लिएको छ त्यो चाँदीको मुख्य धाउको रूपमा अर्जेन्टाइट हो र यसका गुणहरूमा सुन पहेँलो टलकदार हुन्थ्यो भने चाँदी सेतो टलकदार हुन्छ भाइ बहिनीहरू त्यसै गरी अरू धातुभन्दा यो बढी सुचालक हुन्छ सुचालकको कुरा गर्दाखेरि चाँदी अन्यभन्दा बढी सुचालक हुन्छ भाइ बहिनीहरू त्यस्तै गरी यसका गुणहरूमा यो हावा र पानीले यसलाई पनि असर गर्दैन र हावा र पानीले असर नगर्ने अवस्थामा यो चाँदी रहेको हुन्छ त्यस्तै यो फिक्का अम्लसँग रासायनिक प्रतिक्रिया गर्दैन भाइ बहिनीहरू तर यसले गाढा अम्लसँग रासायनिक प्रतिक्रिया गरेर यो सुनको जस्तो अम्लसँग प्रतिक्रिया गर्दै सामान्यतया सुनले रासायनिक प्रतिक्रिया गर्ने भनेको एक्वा रेजियासँग हो अर्थात् दुई प्रकारको अम्लहरूको घोल हुन्छ त्यो एक्वारेजिया भनेको तर चाँदीमा चाहिँ चाँदीले गाढा अम्लसँग भने रासायनिक प्रतिक्रिया गर्दछ त्यस्तै यसको मुख्य उपयोगिता भनेको यसलाई बहुमूल्य भाइ बहिनीहरू हामीले तामाको बारेमा अध्ययन गरिसकेपछि अब हामी अध्ययन गर्न गइरहेको छौँ अर्को धातुको बारेमा त्यो धातु हो फलाम फलामको बारेमा हामी सबैलाई थाहा छ फलाम हाम्रा दैनिक जीवनमा धेरै काममा प्रयोग गरिन्छ जस्तो खन्ती बनाउन फलामको प्रयोग गरिन्छ कुटो बनाउन फलामको प्रयोग गरिन्छ त्यस्तै गरी अन्य हतियारहरू बनाउन पनि फलामको खुकुरी बनाउन फलामको प्रयोग गरिएको हुन्छ भाइ बहिनीहरू त्यसै हुनाले हामीले यहाँ चित्रमा फलाम देखिरहेका छौँ यो चित्रमा देखिएको फलामको अध्ययन गर्दै जाँदाखेरि यसका गुणहरूको बारेमा हामीलाई प्रश्न रूपमा थाहा हुन्छ फलाम प्रकृतिमा धाउको रूपमा मिसिएर रहेको हुन्छ फलामको मुख्य धाउ भनेको हेमा र म्याग्नेटाइट हो भाइ बहिनीहरू हेमाटाइट र म्याग्नेटाइट फलामका प्रकृतिमा पाइने मुख्य धाउहरू हुन् र फलामले हाम्रो दैनिक जीवनमा धेरै नै महत्त्व राखेको पाइन्छ हामीले प्रयोग गरेका अधिकांश कुराहरूमा फलाम रहेको हामी पाउन सक्छौँ अब भाइ बहिनीहरू हामीले यहाँ यो फलामलाई हेर्दै गर्दा यसको हामी गुणहरू थाहा पाउन सक्छौँ फलाम विद्युत र तापको सुचालक हुन्छ हामी यहाँ फलामको प्रयोग गरेको देखिरहेका छौँ त्यस्तै यो फलाम कालो र खरानी रङको रहेको हुन्छ त्यस्तै यसलाई घोट्ने हो भने भाइ बहिनीहरूले यदि भाइ बहिनीहरूको बेन्च यदि फलामको छ र त्यसमा बिचमा एउटा खुट्टा राख्ने ठाउँ बनाइएको छ भने तपाईँहरूको खुट्टाले गर्दा जुत्ताले घिस्रिँदा घिच्रिँदा सेतो भइसकेको हामीले देख्न सक्छौँ हाम्रो कक्षा कोठामा पनि त्यो कुरा हामी अनुभव गर्न सक्छौँ त्यस्तै प्रयोग प्रकारले सार्वजनिक स्थानमा राखिएको बरन्डा अथवा सिँढीमा समात्ने ती भागहरूमा हामी फलाम घोटिएर सेतो भएको हामी देख्न सक्छौँ त्यस्तै फलाम भनेको चुम्बकीय गुणयुक्त हुन्छ अर्थात् फलाम चुम्बकीय वस्तु हो र यसलाई हावा र पानीले सजिलैसँग असर गर्दछ हावाले पनि र पानीले पनि असर गर्छ जस्तै हामी यहाँ चित्रमा देख्न सक्छौँ फलाममा खिया लागेको हामी अहिले चित्र हेरिरहेका छौँ यो फलाममा खिया लाग्ने भनेको हावा र पानीको प्रभावले गर्दा हो र यसले अम्लसँग रासायनिक प्रतिक्रिया गर्दछ भाइ बहिनीहरू र यसको उपयोगिता अघि पनि मैले यो फलामको बारेमा भन्दाखेरि तपाईँहरूलाई विभिन्न कुराहरूमा प्रयोग गरिन्छ भनिहाले होइन त्यही पनि यसलाई अब थप उपयोगिता यसको के के छ त जस्तो कुटो कोदालो हलो खुकुरी चक्कु विभिन्न कुराहरू बनाउनको लागि यसको प्रयोग गरिँदै आएको छ भाइ बहिनीहरू त्यस्तै प्रकारले विभिन्न औजारहरू कृषि औजारहरू जस्तो हलोमा फालीको रूपमा ट्र्याक्टरमा ट्र, हलोको रूपमा तावाको रूपमा आदि कुराहरूमा कार बनाउनको लागि विभिन्न ट्रक बनाउनको लागि ट्र्याक्टर बनाउनको लागि पनि यसको प्रयोग गर्ने गरिएको पाइन्छ त्यस्तै गरी भाइ बहिनीहरू घरमा अथवा अन्य ठाउँमा छड पाइप डन्डी बनाउनको लागि पनि यसको प्रयोग गरिँदै आएको हामी पाउन सक्छौँ त्यस्तै गरी विभिन्न प्रकारको स्टिल उत्पादन गर्नको लागि पनि भाइ बहिनीहरू यसको प्रयोग गरिन्छ र हामी पक्की घरमा छत छाप्नको लागि अथवा पिलर बनाउनको लागि पनि यसको फलामको प्रयोग गर्ने गरिएको छ भाइ बहिनीहरू तपाईँ बस्ने बेन्च कुर्सी आदि बनाउनको लागि पनि फलामको प्रयोग गरिएको हुन्छ त्यस्तै गरी ठुल्ठुला पुलहरू बनाउनुको लागि झोलुङ्गे पुलहरू बनाउनुको लागि पनि यसको प्रयोग गरिँदै आएको हामीले हेर्न र अवलोकन गर्न सक्छौँ अब यस्तै गरी अर्को छ एल्मोनियम एल्मोनियम प्रकृतिमा शुद्ध अवस्थामा पाइँदैन यो पनि धाउकै रूपमा पाइने गरिएको छ र हामी यहाँ एल्मोनियमको धाउ बक्साइडलाई हेर्न सक्छौँ भाइ बहिनीहरू यहाँ बक्साइड हामीलाई हेर्न उपलब्ध गराइएको छ र यो बक्साइड एल्मोनियमको धाउ हो र यसबाट नै आल्मुनियमलाई प्रशोधन गरेर एल्मोनियम प्राप्त गर्न शुद्ध आल्मुनियम प्राप्त गर्न सकिन्छ हामी एल्मुनियम यहाँ हेरिरहेका छौँ भाइ बहिनीहरू यसबाट यसका गुणहरूको बारेमा हामीलाई थाहा पाउन सजिलो हुन्छ र यसरी आल्मुनियमका गुणहरू एल्मोनियमलाई गुण हेरेर केही हदसम्म भन्न सक्छौँ यो सेतु हुन्छ र यो हलुको पनि हुन्छ एलमोनियम त्यस्तै गरी यो हलुको र धातु भएको हुनाले यो ताप र विद्युतको सुचालक हो त्यस्तै गरी यसलाई हावा र पानीले खासै असर गर्दैन र हावा र पानीले असर नगर्ने भएको हुनाले यसमा खिया लाग्दैन भाइ बहिनीहरू र त्यस्तै गरी यो कम तापक्रममा पनि यसलाई पगाल्न सकिन्छ भाइ बहिनीहरू हामीले यति कुराहरू थाहा पायौँ जस्तो यसको चाहिँ वेट कम हुन्छ अथवा यो हलुङ्गो खाले धातु हो यसमा हावाले वा अन्य कुराहरूले प्रभाव पार्दैन भन्ने कुराहरू हामीले थाहा पायौँ अब यसको उपयोगिता हामीले भान्साको कुखुरामा गयौँ भने यसबाट बनेको प्रेसर कुकर विभिन्न कराहीहरू विभिन्न एलमुनियमका भाँडाहरूको हामी देख्न पाउँछौँ त्यसै गरी जहाज बनाउन यो हलुका धातु भएको हुनाले भाइ बहिनीहरू यसबाट हवाईजहाजको कोट बनाउनको लागि मुख्यतया प्रयोग गर्ने गरिएको पाइन्छ त्यस्तै गरी विद्युतका तारहरू विद्युतीय सामग्रीहरू बनाउनको लागि पनि यसको प्रयोग गरिँदै आएको छ भाइ बहिनीहरू र नेपाल विद्युत प्राधिकरणले मुख्य लाइनमा पनि यसको प्रयोग गर्ने गरेको हामी पाउँछौँ त्यस्तै गरी विभिन्न किसिमका मेटालिक कलरहरू रङहरू बनाउनको लागि पनि यसको प्रयोग गरिँदै आएको छ र त्यस्तै सिक्का बनाउनको लागि पनि यसको प्रयोग गरिन्छ र जाली बनाउनको लागि पाता वा तार बनाउनको ला लागि विभिन्न ठाउँमा यसको प्रयोग गर्ने गरिएको पाइएको छ त्यस्तै अन्य कामहरूमा पनि यसको प्रयोग गरिँदै आएको छ भाँडाकुँडा र चम्चा डाडु पन्यु यी विभिन्न कुराहरू बनाउनको लागि पनि यस्तै यसको प्रयोग गरिन्छ र खाद्य खाद्यदार्थहरू प्याकिङ गर्नको लागि ऱ्यापिङ पेपरहरू बनाउनको लागि पनि यसको प्रयोग गरिन्छ एलमुनियमलाई र्यापिङ पेपरको रूपमा पनि हामी केही समयसम्म तातो राख्नको लागि एलुमुनियमको पेपरको युज पनि गर्ने गरिएको पाइन्छ यसबाट भाइ बहिनीहरू हामीले के थाहा पायौँ भने एलमुनियम पनि हाम्रो दैनिक जीवनमा धेरै काममा प्रयोग हुँदो रहेछ पेन्टदेखि लिएर खानेकुरा बेर्न र त्यति मात्रै नभएर प्रेसर कुकर मा एलुमुनियमको प्रयोग गरिएको हुँदोरहेछ बास्रममा प्रेसर कुकर बनाउँदाखेरि मिश्रित धातुको रूपमा बनाइएको हुन्छ त्यस्तै एलुमुनियमका भाँडाकुँडा हाम्रा भान्सा कोठामा प्रशस्त रूपमा रहेका हुन्छन् यसबाट पनि के छलङ्ग हामी भन्न सक्छौँ भने यो पनि हाम्रो लागि अति उपयोगी धातु रहेछ भन्ने कुरा हामीलाई थाहा हुन्छ अर्को तत्त्व छ भाइ बहिनीहरू सिलिकन सिलिकन यसको सङ्केत हुन्छ यसआई र सिलिकन वास्तवमा प्रकृतिमा स्वतन्त्र रूपमा पाइँदैन शुद्ध अवस्थामा पाइँदैन यो सिलिकन अक्साइडको रूपमा पाइएको हुन्छ र सिलिकन अक्साइड भन्ने बित्तिकै हामीले के, के बुझ्नुपर्छ भने भाइ बहिनीहरू यो बालुवा हो र यो बालुवा सिलिकन अक्साइड हो अर्थात् सिलिकन बालुवामा मिसिएर रहेको हुन्छ भन्ने बुझ्नु पर्दछ र विभिन्न पदार्थहरूको सिलिकेट पनि माटोमा मिसिएर रहेको हुन्छ जस्तै सोडियम सिलिकेट क्याल्सियम सिलिकेट पोटासियम सिलिकेट एलमोनियम सिलिकेट यी विभिन्न प्रकारका सिलिकेटहरू भाइ बहिनीहरू हामीले प्रकृतिमा मिसिएको अवस्थामा पाउन सक्छौँ अब सिलिकन भन्ने बित्तिकै यो अर्ध धातु हो हामीले धातु अधातु र अर्ध धातुको बारेमा अध्ययन गरिसकेका छौँ भाइ बहिनीहरू कस्तोलाई धातु भन्ने कस्तोलाई अधातु भन्ने र कस्तोलाई अर्ध धातु, के कस्तो धातु भन्ने केही गुण धातुको केही गुण अधातुको छ भने त्यसलाई हामी अर्ध धातु भन्ने गर्दछौँ अब यहाँ हामी चित्रमा हामीले सिलिकन देखिरहेका छौँ यो सिलिकनको चित्र हेरेर हामी के भन्न सक्छौँ भने यो ठोस र खैरो देखिएको छ यो ठोस र खैरो पदार्थ हुन्छ यसको रङ र यो एउटा अर्धधातु हो यस सिलिकनको बनावट मडिब र धुलो दुइटै हुन्छ क्रिस्टल र एमरफस दुवै प्रकारका हुन सक्दछन् त्यस्तै सिलिकनको मिप विद्युतको कमजोर अवस्था चालक हो र यसको धुलो कुचालक हुन्छ मरिब चाहिँ कमजोर खाले चालक हुन्छ त्यसो हुनाले यसलाई अर्ध धातु भन्ने गरिएको कारण पनि त्यही नै हो भाइ बहिनीहरू र यसले हावा पानी र अन्य कुरासँग अम्लसँग रासायनिक प्रतिक्रिया गर्दैन यो सिलिकनले यो सिलिकनलाई हामी विशेष गरी काँच बनाउनको लागि सोडियम सिलिकेट र एलमिनियम सिलिकेट अथवा सिलिकेटहरूको प्रयोग हामी काँच बनाउनको लागि प्रयोग गर्दछौँ त्यस्तै गरी विभिन्न प्रकारको माटाका भाँडा बनाउनको लागि भाइ बहिनीहरू यसको सिलिकनको प्रयोग गरिँदै आइरहेको हुन्छ त्यस्तै गरी चट्टानहरू स्यान्डस्टोनहरू घर मूर्तिहरू आदि बनाउनको लागि पनि यसको प्रयोग गर्दै आइरहेको हामी पाउँछौँ त्यस्तै गरी इलेक्ट्रोनिक उपकरणमा जस्तै आइरन अन्य कुराहरूमा सिलिकनको प्लेटको प्रयोग गर्ने गरिएको पाइन्छ त्यस्तै उपकरणहरूलाई बाहिरबाट पलिस गर्नको लागि पनि सिलिकनको प्रयोग गर्ने गरिएको पाइन्छ यसरी सिलिकनलाई विभिन्न कार्यको लागि प्रयोग गर्ने गरिएको पाइन्छ अर्धधातु भएको हुनाले यसले विद्युतको राम्रो सुचालक नभएको हुनाले यसलाई हिटिङ एलिमेन्ट अर्थात् आइरनमा यसको सिलिकनको प्लेटको प्रयोग गर्ने पनि गरिन्छ अर्को त्यस्तै गरी हामीले सिलिकन पछि हामी, हामी गन्धकको बारेमा अध्ययन गर्न गइरहेका छौँ गन्धक सल्फर अब गन्धक प्रकृतिमा शुद्ध रूपमा पाइन्छ भाइ बहिनीहरू गन्धकको बारेमा कुरा गर्दा भाइ बहिनीहरू गन्धक प्रकृतिमा स्वतन्त्र रूपमा पाइन्छ विशेष गरी ज्वालामुखी विस्फोटन भएको स्थानहरूमा धेरै मात्रामा गन्धक पाइने गरेको पाइन्छ र त्यसै गरी धातुको सल्फाइडको रूपमा पनि गन्धक पाइने गरेको पाइन्छ र गन्धकको प्रयोग विभिन्न कुराहरूमा गरिन्छ र पहिले हामी गन्धकको गुणको बारेमा यहाँ हामी चर्चा गर्न गइरहेका छौँ वास्तवमा गन्धक एउटा अधातु हो हामीले योभन्दा अगाडि सिलिकनको बारेमा पढ्यौँ सिलिकन अर्धधातु हो हामी यहाँ गन्धकलाई देखिरहेका छौँ यहाँ हामी गन्धक पराल जस्तो पहेँलो खालको हुन्छ र यो एउटा टल्कने खालको ठोस पदार्थ हो भाइ बहिनीहरू यो पानीमा अघुलनशील हुन्छ यो ताप र विद्युतको कुचालक हुन्छ किनभने यो अधातु हो र त्यस्तै गरी सल्फरलाई अर्थात् गन्धकलाई हावामा बाल्दाखेरि सल्फर डाइअक्साइड बन्ने गर्दछ भाइ बहिनीहरू यसले अम्लसँग सजिलै रासायनिक प्रतिक्रिया पनि गर्दैन यो हामीले यसको नेचर हेरेर हामीले यो पत्ता लगाउन सक्छौँ यो कस्तो छ के छ भनेर त्यसै गरी यसको उपयोगिताको कुरा गर्दाखेरि यसलाई सल्फ्युरिक अम्ल बनाउनको लागि प्रयोग गरिन्छ भाइ बहिनीहरू त्यस्तै गरी औषधिको रूपमा पनि यसको प्रयोग गर्ने गरिएको हामी पाउँछौँ त्यस्तै गरी बन्दुकमा बारुद बनाउनको लागि सलाईको काठी बनाउनको लागि पटाकाहरूमा बारुद बनाउनको लागि पनि यसको प्रयोग गर्ने गरिएको कर पाइन्छ गन्धक र कार्बन मिसाएर विशेष गरी बारुद बनाउने गरिएको कर पाइन्छ त्यस्तै गरी किटनाशक औषधि बनाउनको लागि पनि गन्धकको प्रयोग गरिएको पाइन्छ त्यस्तै पटाका अघि पनि भने मैले पटाका बनाउनको लागि पनि यसको प्रयोग गरिएको पनी पाइन्छ प्रयो भाइ बहिनीहरू हामीले वातावरण तथा विज्ञान शिक्षामा कक्षा आठको यसमा धातु र अधातुको अध्ययन गर्दै जाँदा हामीले पेरिडिक तालिकामा पाइने धातु र अधातुको बारेमा विशेष गरी अध्ययन गऱ्यौँ यसै हुनाले पेरिडिक तालिकामा रहेका धातु र अधातुको बारेमा अध्ययन गर्ने क्रममा केही धातु पहिलो दोस्रो र तेस्रो समूहमा रहेका केही धातुहरूको बारेमा अध्ययन गर्न सफल भयौँ भने अर्धधातु सिलिकनको बारेमा अध्ययन गऱ्यौँ त्यस्तै गरी हामीले अधातु गन्धकको बारेमा अध्ययन गऱ्यौँ पक्कै पनि धातु र अधातु पाठ पढेर भाइ बहिनीहरू तपाईँहरूलाई थप जानकारी र ज्ञान हासिल हुनेछ भन्दै म यस पाठबाट बिदा हुन चाहन्छु हस्त धन्यवाद